कालिम्पोङको सामाजिक संस्था मनी ट्रस्टले पश्चिम बङ्गाल खादी अनि ग्राम उद्योग बोर्डको सहयोगमा कृषकहरूलाई रेशम खेतीको निम्ति जागरूक गराउने अनि सहयोग गर्ने उद्देश्यले विभिन्न ठाउँहरूमा सचेतनामूलक कार्यक्रम गर्दै आइरहेको छ। यसै क्रममा बिजनबारी पहिलो कार्यक्रम सम्पन्न भएको थियो भने दोस्रो कार्यक्रम लोदोमा अनि तेस्रो कार्यक्रम आज कालिम्पोङ होम स्थित सार्वजनिक भवनमा सम्पन्न गरिएको छ। मनी ट्रस्टले विगत वर्षदेखि नै जुन चाहिँ एउटा मलबरी सिल्क जुन चाहिँ छ किम्बु भनिन्छ, त्यो मलबरी सिल्कको चाहिँ अब तपाईँको एउटा चाहिँ हामीले किन किम्बुको खेती प्रायः यो भेगमा मानिसहरूले गर्नु छोडेको कारणले गर्दाखेरि चाहिँ अब जुन चाहिँ सिल्क रिलिङ ट्रस्टले सुरु गरिरहेको छ, त्यो वेस्ट बेङ्गल खादी एन्ड भिलेज इन्डस्ट्री बोर्डको एउटा संयुक्त प्रयासमा मनी ट्रस्ट मिलेर यो कालिम्पोङको पुदुङ स्थित त्यहाँनिर रिलिङ युनिट आगामी 2-3 महिनामा त्यसको कमन फेसिलिटी सेन्टर कन्स्ट्रक्सन हुन गइरहेछ। र तर रिलिङ युनिट मात्रै भएर भएन, त्यसमा हामीलाई र मेटेरियल पनि चाहिने हुन्छ, जुन चाहिँ विगतको दिनमा मानिसहरूले कृषकहरूले विशेष गरिकन धेरै गर्दै आइरहनु भएको थियो, त्यो चाहिँ आज छोडेको छ। र अहिले हामीले चाहिँ एउटा चाहिँ जुन चाहिँ यो सेन्ट्रल सिल्क बोर्ड भयो त्यसको त्यो अन्तर्गत तपाईँको रिजनल सेरिकल्चर रिसर्च स्टेसन जो 7 माइल स्थित छ त्यो अफिस अनि सँगसँगै स्टेट गभर्मेन्टको पनि सेरिकल्चर डिपार्टमेन्टसँग चाहिँ हामीले संयुक्त प्रयासमा चाहिँ हामीले यो अवेरनेस प्रोग्रामहरू गरिरहेछौँ। र यो अवेरनेस प्रोग्राम गर्नुको मुख्य माने उद्देश्य चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो जुन चाहिँ प्रोग्राम छ वेस्ट बेङ्गल खादी एन्ड भिलेज इन्डस्ट्री बोर्डको जुन चाहिँ प्रोग्राम अन्तर्गत चाहिँ मनी ट्रस्ट यहाँ दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा जुन चाहिँ प्रोग्राम इम्प्लिमेन्ट गरिरहेको छ, यसमा चाहिँ र मेटेरियल्स चाहिने हुन्छ। र जुन चाहिँ सेन्ट्रल सिल्क बोर्ड अनि जुन चाहिँ स्टेट सेरिकल्चर बोर्ड डिपार्टमेन्टको चाहिँ जुन चाहिँ स्किम्सहरू छ जसमा चाहिँ कृषकहरूलाई चाहिँ तपाईँको बारीमा जुन चाहिँ अब यो किम्बुको खेती गर्नुको लागि पनि त्यसमा पनि उहाँहरूलाई स्किम्स छ, त्यसमा पनि उहाँहरूलाई कतिवटा गभर्मेन्टले पैसा दिने, अनि सँगसँगै हामीले हिजो अस्ति मात्रै बिजनबारी जुन चाहिँ फुलबजार ब्लकको भिडियोसँग नि हामीले बात गरेको छौँ कि 100 डेजको जुन चाहिँ प्लान्टेसन प्रोग्राम जुन चाहिँ छ यो मलबरी तपाईँको प्लान्टेसन प्रोग्राम जुन चाहिँ स्याप्लिङ्स प्लान्टेसन प्रोग्राम यसमा गभर्मेन्टको सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्टको जुन चाहिँ यो सिल्क रिलेटेड जुन चाहिँ प्रोग्रामहरू छ त्यसमा त उनीहरूलाई सपोर्ट छँदै नै छ, तर भिडियोबाट पनि हामीले चाहिँ 100 डेजमा यो अगर यो प्लान्टेसन प्रोग्राम हामीले हाल्न सक्यौँ भनेदेखि चाहिँ मानिसहरूलाई अझै बेसी एउटा आर्थिक सहयोग हुने अनि यस्तो खालको काम हुन्छ जुन चाहिँले चाहिँ फेरि आगामी दिनहरूमा ती परिवारहरूलाई निरन्तर एउटा आयको स्रोत पनि हुन्छ भन्ने त्यो लिएर चाहिँ हामीले कलेक्टिभ सबैलाई नै हामीले लिएर चाहिँ यो अवेरनेस प्रोग्रामहरू गरिरहेको छ। र यसमा गभर्मेन्टको के प्रावधानहरू छ कृषकलाई अनि के सुविधाहरू दिन्छ, किनभने जति पनि सुविधाहरू छ यो चाहिँ हाम्रो कृषकहरू विशेष गरिकन अनि जो पनि पब्लिकहरू छ जसकोमा गाउँमा जमिन छ उहाँले गर्नु सक्नुहुनेछ, तर अब सुविधा यादै नभएपछि हामी त्यसै बारीहरू माने केही नगरिकन त्यत्तिकै राखेको हुन्छौँ है, खेतीपाती केही नगरिकन। र यसमा सेरिकल्चर जुन चाहिँ रियरिङमा चाहिँ तपाईँको त्यस्तो केही मेहनत पनि छैन अनि घरमा जो दिदीबहिनीहरू घरमा बस्नुहुन्छ उहाँहरूले पनि आफ्नो घरको कामहरू गरेर पनि इभन बाहिरै काम गर्नेहरूले पनि यो चाहिँ अब बिहान बेलुका एउटा पर्टिकुलर टाइममा चाहिँ यो सेरिकल्चर गर्नु सक्छ अनि घरमा एउटा एक्स्ट्रा इन्कम आउने। र मनी ट्रस्टको हमेसा नै प्रयास छ कि अब आगामी दिनहरूमा चाहिँ हामीले यो दार्जिलिङ अनि कालिम्पोङमा चाहिँ एउटा माने घरेलु उद्योग चाहिँ कसरी एउटा प्रोत्साहन गर्ने त्यो दिशातिर हामी काम गर्दैरहेछ अनि हाम्रो हमेसा नै कामहरू चाहिँ माने कुनै पनि चिज एक्टिभिटिज गर्दाखेरि चाहिँ र मेटेरियल्स बाहिर लिएर आउने अनि त्यहाँनिर फेरि त्यसमा प्रडक्सन गर्ने फेरि बाहिर पठाउने मार्केटिङ गर्नु त्यस्तो होइन, किन विगत 2-3 सालमा जुन चाहिँ हामीले कार्यक्रमहरू गर्दै आइरहेछौँ त्यसमा चाहिँ हामीले के देख्यौँ भने धेरै च्यालेन्जिङ छ, हेर्नुहोस् मार्केट त एउटा त्यस्तो च्यालेन्जिङ छँदै छ, र मेटेरियल्स प्रोक्योरमेन्टमा समस्या छ, क्वालिटी कन्ट्रोल बारे यहाँ त्यस्तो केही माने फेसिलिटीहरू छैन जहाँ चाहिँ मानिसहरूलाई चाहिँ गुणस्तरको बारेमा चाहे कुनै पनि प्रडक्सन होस् त्यसमा कुनै त्यस्तो निकाय पनि छैन अनि गर्दाखेरि चाहिँ एउटा केही माने एउटा कङ्क्रिट कुनै चिज हुनै सकेको छैन। र आउँदो दिन चाहिँ हामीले चाहिँ के गर्दैछौँ यहाँको संसाधनहरू छ जुन चाहिँ जस्तो यो सिल्क भयो, यो सिल्क जुन चाहिँ अब भनिन्छ भारतमा सबैभन्दा सर्वश्रेष्ठ एउटा गुणस्तर एउटा सिल्कको जुन चाहिँ यो कुन चाहिँ यहाँ कालिम्पोङ दार्जिलिङ क्षेत्रमा हुने गर्दोरहेछ, त्यसमा क्वान्टिटी बेसी छ अनि सँगसँगै यसको यो फेरि डिजिज फ्री पनि छैन, आज जस्तो
हाम्रो भेगको जति पनि अलैँची भयो सुन्तलाहरू सबै मासिसकेको छ, अदुवाहरू मासिसकेको छ रोगले गर्दाखेरि। तर यसमा चाहिँ एउटा डिजिज फ्री जुन चाहिँ गभर्मेन्टको इनिसिएटिभहरू पनि छ र त्यसले गर्दाखेरि चाहिँ यसमा मानिसहरूलाई आगामी दिनमा धेरै एउटा सस्टेनेबल लाइभलीहुड दिनसक्छ होला भनेर हामी विश्वस्त छौँ। अनि अर्को कुरो जस्तो यहाँको संसाधनहरूमा जस्तो यो बाँस भयो, यो अहिले भारत सरकारले पनि एउटा नेसनल ब्याम्बो मिसन भनेर एउटा कार्यक्रम चलाइरहेछ, हुन त बङ्गाल त्यो अन्तर्गत पर्दैन, त्यसमा पनि हामी अब राज्य सरकार अनि सँगसँगै केन्द्र सरकारहरूलाई पनि हामीले एउटा पत्रचार गर्नेछौँ ताकि यो किनभने यो भेगमा दार्जिलिङ जुन चाहिँ अब तपाईँको माने भन्ज्याङ जो नेपाल बोर्डर छ त्यहाँदेखिको लगभग तपाईँहरू हिँडेर गएर तपाईँ ट्राभल गर्दै गएर चाहिँ बिन्दु जलदगा यो तोदे ताङता जुन चाहिँ छ भुटान बोर्डर छ त्यहाँसम्म तपाईँ अगर हिँड्नुभयो भने बाटोमा यति बिघ्न बाँस छ, बाटोको मात्रै कुरा गरौँ, अझै भित्र जङ्गलतिर कति छ त्यो त हामीलाई याद पनि छैन, यति बिघ्न र मेटेरियल चाहिँ यति बिघ्न छ कि त्यो चिजलाई हामीले अहिलेसम्म युज गरेको छैनौँ र यो दिशामा हामी काम गर्दैछौँ। यो सिस्नु जुन चाहिँ छ तपाईँको सिस्नु अहिलेसम्म आजको दिनसम्म यो हामीले काटेर फ्याँक्दैछौँ, गाईबस्तुलाई खुवाउँदैछौँ, बेसी बेसी दाल खान्छौँ र आगामी दिनहरूमा हामीले अलरेडी यो सिस्नुबाट हामीले ट्रस्टले आफ्नै फन्डबाट पाइलट प्रोजेक्ट गरेर यहाँ गिडाब्लिङमा हामीले सिस्नुबाट हामीले धागो पनि एउटा फाइबर पनि हामीले एक्सट्र्याक्ट गरेर एउटा अर्ग्यानिक फाइबर जुन चाहिँको चाहिँ एउटा विश्व बजारमा धेरै धेरै मागहरू छ अहिले नेपालले सप्लाई गरिसकेको छैन, यो चिजहरूलाई हामीले यहाँ प्रमोसन गर्ने गर्दा यहीँको संसाधनहरूलाई हामीले कसरी प्रमोट गर्ने अनि कसरी यहाँबाट एउटा जीविका धान्ने मानिसहरूलाई एउटा साधन दिने त्यो दिशामा हामी काम गर्दै आइरहेछौँ। र हाम्रो यही सोच छ कि हाम्रो जति पनि अब युवावर्ग छ, युवा पिँढी छ, उहाँहरू चाहिँ यहीँनिर बसेर आफ्नो संसाधनमा हरूलाई कसरी त्यसलाई युज गर्ने, त्यहाँबाट कसरी फाइदा उठाउने, अनि फाइदा मात्रै होइन त्यसमा संरक्षण बारेमा पनि ट्रस्ट त्यतिकै हामी लागि परेको छौँ। किनभने तपाईँलाई विदित भएको कुरो प्लान्टेसन अन्तर्गत हामीले धेरै धेरै यो बिरुवाहरू माने रोप्ने काम है बाँड्ने काम हामीले गर्दै आइरहेको छौँ, प्रत्येक वर्ष नै हामीले गर्ने गर्छौँ, महिनाव्यापी गर्ने गर्छौँ र आगामी दिनहरूमा चाहिँ हामीले बाँस पनि प्लान्टेसन हामी गर्ने सुरु गर्नेछौँ। यो मलबरी स्याप्लिङ्स पनि यो वर्ष हामीले हिजोअस्ति मात्रै अब सिल्कको प्रोग्राम आउँदैछ भनेर जुन चाहिँ हाम्रो जुनमा जुन चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेमा जुन चाहिँ महिनाव्यापी हाम्रो जुन चाहिँ प्लान्टेसन प्रोग्राम भएको थियो त्यहाँनिर लगभग हामीले 8,000 बिरुवाहरू चाहिँ यहाँ सेरिकल्चर डिपार्टमेन्टबाट हामीले लिएर विभिन्न गाउँहरूमा हामीले डिस्ट्रिब्युट गरेर त्यो अलरेडी प्लान्टेसन गरेको छ ताकि त्यो बिरुवाले एउटा वातावरणलाई पनि राम्रो गर्ने अनि सँगसँगै हाम्रो जीविकालाई पनि धान्नमा त्यसले मद्दत गर्ने भन्ने त्यो सोचले हामी अगाडि बढेको छ। र विशेष जति पनि दिदीबहिनीहरू छ एसएचजी ग्रुपको अनि कोही पनि अनइम्प्लोइड दाजुभाइहरूले पनि दिदीबहिनीहरूले पनि यो बारेमा सोच्नु सक्नुहुन्छ। यहाँ केवल ट्रस्टले चाहिँ गरेको एक्टिभिटिज केवल एसएचजी ग्रुप दिदीबहिनीहरूको लागि मात्रै होइन तर दाजुभाइहरू चाहिँ आजसम्म आएको छैन अगाडि बढेर र आउँदो दिनमा हाम्रो जुन चाहिँ यो कार्यक्रमहरू दाजुभाइहरूको लागि पनि यसमा यो मलबरी सिल्कमा किनभने विगतको दिनमा धेरै धेरै दाजुभाइहरूले यो काम गर्दै गरेको आएकै नै हो र यसमा अहिले नयाँ जेनेरेसनले नै यो बारेमा सोच्दा हुन्छ किनभने आगामी दिनहरूमा धेरै च्यालेन्जिङ छ काम कुरा लिएर है कम्पिटेटिभनेस अहिले धेरै बढेर गएको छ र हामीले कसरी यहीँकै संसाधनहरूलाई चाहिँ कसरी यसलाई युज गरेर चाहिँ फाइदा उठाउने त्यो बारेमा आज हामीले सोच्नु एकदमै अनिवार्य भएको छ।